कोष व्यवस्थापन अथवा तरलता व्यवस्थापन लिक्विडिटी म्यानेजमेन्ट। नेपालको वित्तीय प्रणालीमा केही वर्ष यता लगानीयोग्य रकम तरलता कहिले कम हुने र कहिले बढी हुने देखिएको छ। तरलता बढी या कम हुनु प्रणालीको आधारभूत विशेषता भए तापनि यस समयमा यसको कनेक्सन हुनु सकेन भने वित्तीय प्रणालीमा ठुलै प्रभाव पर्न सक्छ। विगतका वर्षमा केन्द्रीय बैंकले तरलता बढी र कम भएको समयमा उपयुक्त मौद्रिक उपकरणहरूको प्रयोग गरेको पाइन्छ। उच्च तरलताको स्थितिमा ब्याज दर तल खस्कन्छ। यस बेलामा निक्षेपकर्ताहरू निक्षेप झिकेर घर जग्गा र सेयर बजारमा लगानी बढाउन सक्छन्। यसबाट सम्पत्तिको मूल्यमा अस्वाभाविक वृद्धि हुने र वित्तीय अनुशासनहीनता मौलाउने, अनौपचारिक बैंकिङ खतरा बढ्ने आदि भई समग्र वित्तीय स्थायित्व नै जोखिममा पर्न सक्छ। तरलता अभावको बेला ब्याज दर बढ्छ। यसले पुँजीको लागत बढाउँछ। तसर्थ यस्ता समस्या आउन नदिन समयमा ब्याज दर असन्तुलनलाई सम्बोधन गर्नुपर्दछ। तरलता व्यवस्थापनका सन्दर्भमा केन्द्रीय बैंकका उपकरणहरूले प्रणालीगत सुधारहरू मात्र गर्ने हुँदा लगानी मन्त्री वातावरणका लागि आवश्यक नीति नियम बनाउनेदेखि लिएर बैंकहरूलाई लगानी प्रवर्धनका लागि उत्पादनशील क्षेत्रमा अनिवार्य तालिमको व्यवस्था र आर्थिक अनुशासनमा बैंकहरूले योजनाबद्ध तरिकाले लाग्नुपर्दछ। यसका लागि केन्द्रीय बैंकले सहजीकरण र समन्वयात्मक भूमिका खेल्नु आवश्यक हुन्छ। नेपालको वित्तीय परिवेश आफैमा एक जटिल प्रश्न र उत्तर भएको हामी सहजै अनुमान गर्न सक्छौँ, किनभने आजको समयसम्म आइपुग्दा वित्तीय क्षेत्रमा एकै खालको समस्या देखिने गरेको छ र ती समस्या समाधानका लागि पनि एकै खालका अस्त्र परिचालन गर्ने गरिएको छ। वित्तीय प्रणालीमा देखा पर्ने विविध खालका समस्यामध्ये तरलता पनि एक हुने गरेको छ। तरलता कम हुनु या आवश्यकताभन्दा बढी हुनु पनि वित्तीय प्रणालीका लागि समस्या बनिरहेको अनुभव गर्न सकिन्छ। देशमा पूर्ण बजेट ल्याउन सरकार असफल भएको वर्ष वित्तीय बजारमा तरलताको कमी भएको समाचारले सदैव प्रमुखता पाउँथ्यो। तर आज पनि अधिक तरलताको विषय सोही अवस्था आइपुगेको छ। तरलता भन्नाले बैंक तथा वित्तीय संस्थामा रहेको लगानीयोग्य रकम बुझिन्छ। वित्तीय प्रणालीमा अहिले देखिएको तरलताको व्यवस्थापन चुनौतीपूर्ण बन्न थालेको विश्लेषण अहिले बैंकिङ बजारमा गर्ने गरिन्छ। सरकारी खर्च, वस्तु आयात निर्यात, शोधनान्तर बचत, रेमिटान्स र देशको राजनीतिक माहौलको असन्तुलित व्यवस्थाले गर्दा नेपालको वित्तीय बजारले मूलतः तरलताको समस्या खेप्नुपर्ने हुन्छ। यसैगरी बाह्य क्षेत्र कारोबारमा निर्यात, विश्लेषण आय, खुद सेवा आय र पुँजीगत ट्रान्सफर आयमा सन्तुलित बढोत्तरी भएकोले पनि यस वर्ष अधिक तरलताको चटारो बैंकिङ तथा वित्तीय संस्थाहरूले झेल्नु परेको महसुस गर्न सकिन्छ। तरलता कम हुँदा बैंकिङ तथा वित्तीय संस्थाहरूले निक्षेपमा आकर्षक ब्याज दिने र अधिक हुँदा निक्षेपमा ब्याज घटाउने परिपाटीले गर्दा निक्षेपकर्तामाझ अन्यलको वातावरण सिर्जना भएको तथ्यलाई बैंक तथा वित्तीय संस्थाहरूलेदेखि नियामक निकाय नेपाल राष्ट्र बैंकले समेत महसुस गरेकै हुनुपर्छ। बैंक तथा वित्तीय संस्था भनेको सेवामूलक संस्था हुँदाहुँदै पनि नाफा कमाउने वित्तीय क्षेत्रको चरित्र नै हो र यो गलत पनि होइन। तर निक्षेपकर्ताकै निक्षेपले नाफा कमाउनु पर्ने हुँदा उनीहरूलाई उच्चतम प्रतिफल दिनु बैंक तथा वित्तीय संस्थाको मुख्य कर्तव्य हुनुपर्नेछ। एकातिर निक्षेप थपिँदै जाने तर अर्कोतर्फ अपेक्षित रूपमा लगानी विस्तार नहुँदा जम्मा हुँदै गएको अधिक तरलता वित्तीय प्रणालीमै उचित व्यवस्थापनका सन्दर्भमा चुनौतीको विषय बनेको छ। फेरि यो समस्या हरेक वर्ष जस्तो गरी दोहोरिने
गरेकोले नेपाल राष्ट्र बैंकले पनि कस्तो खालको नीति लिने, कुन प्रकारको मौद्रिक उपकरण प्रयोग गर्ने स्पष्ट हुन सकेको छैन। अन्तर्बैङ्क सापटीमा आएको ब्याजदर ह्रास र लगानीका अवसरहरू नभएर बैङ्क तथा वित्तीय संस्थाहरू लगानीकर्तालाई आकर्षक लगानीका प्रोडक्टहरू कम ब्याजदरमा पस्केर लगानी बढाउने प्रयासमा छन्। केही बैङ्कले त बिना धितो कर्जासम्म पनि दिन थालेका छन्। नेपाली बैङ्किङ क्षेत्रमा तरलता व्यवस्थापन गर्न हालसम्म खुल्ला बजार कारोबारलाई नै प्रमुखतामा राखिएको छ र साप्ताहिक तरलता अनुगमन तथा प्रक्षेपण संरचनामा आधारमा तरलताको स्थिति मापन गर्ने र सोही अनुरूप खुल्ला बजार कारोबारबाट तरलता व्यवस्थापन कार्य हुने गरेको छ। तरलताको कमी हुँदा 1 लाख निक्षेप हुने निक्षेपकर्ताले बैङ्कबाट न्यूनतम पनि 9,000 वार्षिक ब्याज पाउँथे, तर अधिक तरलताले गर्दा सोही रकममा अधिकतम 6 देखि 7,000 वार्षिक ब्याज पाउने व्यवस्था आएको छ। तर वार्षिक धरातलमा अहिले ऋणात्मक ब्याजदरको अवस्था छ। सामान्यतया मुद्रास्फीति दरभन्दा बैङ्किङ ब्याजदर कम भएको अवस्थालाई ऋणात्मक ब्याजदर नेगेटिभ स्टेटमेन्ट रेट भनिन्छ। देशमा प्रचुर लगानीको वातावरण सिर्जना गर्नु राज्यको प्रमुख एजेन्डा हुनुपर्छ। बैङ्कहरूले कर्जा प्रवाह नहुनुले लगानीको वातावरण नभएको प्रमाणित गर्छ। यसर्थ नेपाल राष्ट्र बैङ्क तथा वित्तीय संस्थाहरू र सम्पूर्ण लगानीकर्ताको सहभागितामा अब तरलता व्यवस्थापनका लागि दीर्घकालीन उपाय खोज्नै पर्छ। कहिले अधिक तरलताको समस्या त कहिले तरलता सङ्कटको चटारोमा अल्झेर बैङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा प्रतिद्वन्दी हुन बाध्य छन् र यिनै समयमा गरेका हतारको लगानीको चोट बैङ्क तथा वित्तीय संस्थाहरूले वर्षौँ खप्नु पर्नेछ। तरलता अधिक हुनु भनेको लगानी कम हुनु पनि हो र तरलता कम हुनु भनेको केही हदसम्म लगानी बढी हुनु सरह पनि हो। त्यसैले पनि तालमेलको खाँचोलाई सबैलाई बुझ्नुपर्छ। बैङ्किङ तरलता व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू: एक प्रकारको सम्पत्तिलाई कुनै अवरोध वा नोक्सानी बिना अर्को प्रकारको सम्पत्तिमा परिवर्तन गर्न सक्ने क्षमतालाई वित्तीय क्षेत्रमा तरलता भनिन्छ। सजिलैसँग खरिद बिक्री गर्न सक्ने विशेषता भएको कुनै सम्पत्तिलाई तरल सम्पत्ति भनिन्छ भने त्यस्तो क्षमतालाई तरलता भनिन्छ। अझ स्पष्टसँग भन्दा कुनै हानि नोक्सानी तथा अवरोध बिना कुनै पनि सम्पत्तिलाई नगदमा रूपान्तरण गर्न सक्ने क्षमता विशेषलाई तरलता भनिन्छ। नगद त्यस्तो सम्पत्ति हो जसमा जुनसुकै प्रकारको सम्पत्ति, वस्तु, सेवा खरिद गर्ने क्षमता हुन्छ। त्यसैले नगद तरलताको उत्कृष्ट नमुना हो। त्यसैले बजारयोग्य सुरक्षण पत्रहरू, बैङ्कमा भएको चल्ती तथा बचत निक्षेप तथा अन्य चल सम्पत्तिहरू तरल सम्पत्ति हुन्। यी सम्पत्तिलाई कुनै नोक्सानी बिना चाहेको समयमा बिक्री गर्न सकिन्छ। तरल सम्पत्तिको पहिचान: उद्योग व्यवसायको उद्योग प्रकृति तथा कारोबारको आधारमा तरल सम्पत्तिको पहिचान गरिन्छ। कुनै पनि व्यवसायको कारोबार सञ्चालन गर्न त्यसबाट सृजित अल्पकालीन दायित्वहरूलाई सम्बोधन गर्न, भविष्यमा आइपर्न सक्ने झट्काबाट व्यवसायलाई बचाइराख्न तथा बजारमा कुनै पनि समयमा आउन सक्ने अवसरबाट फाइदा लिन उपयुक्त मात्रामा तरल सम्पत्ति राख्ने गरिन्छ। तरलता र नाफादायकता बीच विपरीत सम्बन्ध हुने भएकाले अधिक मात्रामा तरल सम्पत्तिको भण्डारण गर्नु पनि बुद्धिमानी हुँदैन। पुँजीगत लाभ र उच्च प्रतिफलको लागि स्थिर प्रकृतिको सम्पत्तिको पनि आवश्यकता हुन्छ। तरलता र ब्याजदर बीचको सम्बन्ध: तरलता र ब्याजदर बीच नजिकको तर विपरीत सम्बन्ध हुन्छ।
अधिक तरलताले ब्याज दरमा कमी ल्याउँछ। ब्याज दर धेरै सस्तो भए बचत निरुत्साहित भए उपभोगमा वृद्धि हुन्छ। सेयर तथा घर जग्गा जस्ता कम प्रतिफलमा आयोजनामा लगानी बढ्न थाल्छ। बैंक तथा वित्तीय संस्थाको मुनाफा कम हुने अवस्था रहन्छ। तरलता कम भए ब्याजदर वृद्धिको लागि दबाव पर्दछ। ब्याजदर वृद्धिले बचतलाई प्रोत्साहित गर्छ। बचतले पुँजी निर्माण हुन्छ। लगानी योग्य रकम वृद्धि हुन्छ। वस्तु तथा सेवाको लागतमा वृद्धि हुन्छ। यसले मूल्य वृद्धिमा दबाव पर्दछ। लगानी निरुत्साहित भई अर्थतन्त्र नै सङ्कुचन बन्न पुग्दछ। धेरै सस्तो र धेरै महँगो दुवै ब्याजदर अर्थतन्त्रको लागि हितकारी हुँदैन। त्यस्तो ब्याजदर दिगो रहन पनि सक्दैन। ब्याजदरमा छिटो परिवर्तन भइरहने स्थिति पनि लगानी तथा आर्थिक क्रियाकलापका लागि प्रतिकूल हुन्छ। यसरी तरलताको उतार चढावले समस्त वित्तीय प्रणाली प्रति आशंका पैदा गर्नुका साथै वित्तीय क्षेत्रको स्थायित्वमाथि प्रश्न चिन्ह खडा गर्दछ। त्यसैले तरलताको उचित समयमा उचित ढङ्गले व्यवस्थापन गरिनुपर्छ। तरलताको व्यवस्थापन: निक्षेपमा बढोत्तरी, आम्दानी, कर्जा असुली, बैंकिङ सम्पत्तिको बिक्री, पुँजी बजारबाट प्राप्त सापटी आदि बैंकिङ क्षेत्रको सन्दर्भमा तरलताका स्रोत हुन् भने यसको प्रयोग निक्षेपको भुक्तानी, ब्याज प्रवाह, सञ्चालन खर्च तथा कर भुक्तानी, पुँजी बजारबाट प्राप्त रकमको भुक्तानी, लगानीकर्ताहरूलाई लाभांश भुक्तानी आदि मार्फत हुन्छ। यीमध्ये प्रमुख स्रोत निक्षेप हो भने यसको प्रमुख कर्जा तथा लगानीको माध्यमबाट हुन्छ। निक्षेपको वृद्धि दर, प्रकृति, संरचना, मूल्य आदिको पहिचान गर्ने, त्यसलाई कर्जाको वृद्धि दर प्रकृति, संरचना र मूल्यसँग तालमेल गराउँदै बढी भएको रकमलाई अधिकतम मुनाफा आर्जन गर्ने क्षेत्रमा उपभोग गर्ने प्रक्रियालाई तरलता व्यवस्थापन भनिन्छ। बैंक तथा वित्तीय संस्थामा कुनै समय बिन्दुमा तरलता सन्तुलनको अवस्था विरलै हुने गर्दछ। बैंकहरू कहिले तरलताको कमी त कहिले अधिक तरलताको समस्याबाट गुर्जिरहेका हुन्छन्। बैंक तथा वित्तीय संस्थाहरू तरलताको यही खेलमा आफैलाई समाहित गरी उच्चतम मुनाफा आर्जन गरिरहेका हुन्छन्। बैंकहरूको प्रमुख काम नै तरलता व्यवस्थापन हो। तरलता व्यवस्थापनका 3 आयामहरू: तरलताको पहिचान गर्ने, व्यवस्थापन गर्ने र उपभोग गर्ने। यी 3 आयामहरूलाई तरलता व्यवस्थापनको प्रक्रियाभित्र राख्न सकिन्छ। यी 3 आयामहरू एक अर्का बीच अन्तर्सम्बन्धित हुन्छन्। एउटाको सफल कार्यान्वयनले मात्र अर्को कार्यान्वयनको लागि मार्ग प्रशस्त गर्दछ। पहिचानको चरण तरलता व्यवस्थापनको आधारभूत चरण हो। यस अन्तर्गत तरलतालाई प्रभाव पार्ने विभिन्न शीर्षकका मौजुदातको पहिचान गर्ने, पोजिसन निर्क्युल गर्ने, तथ्याङ्क सङ्कलन तथा प्रशोधन गर्ने काम गरिन्छ। यसबाट बैंकको तरल सम्पत्ति तथा दायित्वको पहिचान हुन्छ। पहिचान गरिएको तरलताको अधिकतम आम्दानी हुने गरी उपभोग गर्न मद्दत गर्ने काम व्यवस्थापनको चरणमा गरिन्छ। यस अन्तर्गत तरल सम्पत्तिलाई एकीकृत गर्ने, समूहीकृत गर्ने तथा प्रयोग गर्ने काम गरिन्छ। बैंक तथा वित्तीय संस्थाको सम्पत्तिमा वृद्धि गर्ने उद्देश्यले निरन्तर गरिरहने कार्य तरलताको उपभोगको चरणमा हुन्छ। यसको लागि सबै पुँजी बजारहरूको र सबै खाताहरूको र सबै ग्राहकहरूको तरलताको व्यवस्था जान्न सक्ने उच्च स्तरको समझदारी आवश्यकता हुन्छ। नेपालमा तरलता व्यवस्थापन: नेपालको वित्तीय क्षेत्र कहिले गम्भीर तरल सङ्कटको मारले आक्रान्त बन्ने त कहिले लगानी योग्य रकम बढी भई भारी रकम निष्क्रिय रहने अधिक तरलताको स्थितिबाट गुज्रने गरेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक अधिकारीको हैसियतले मौद्रिक नीति मार्फत
विभिन्न उपकरणहरूको प्रयोग गर्दै तरलता व्यवस्थापन गर्दै आएको छ। खुल्ला बजार सञ्चालन प्रक्रिया अन्तर्गत रिपो, रिभर्स रिपो, सोझै बिक्री, सोझै खरिद, निक्षेप सङ्कलन र नेपाल राष्ट्र बैंक ऋणपत्रको माध्यमबाट बजारमा तरलताको प्रवाह र बजारबाट तरलताको प्रशोचन गर्ने काम गर्दै आएको छ। यसबाट वित्तीय बजारमा भएको तरलतालाई उपयुक्त स्तरमा राखी वित्तीय स्थायित्व अथवा मूल्य स्थिरता कायम गर्न मद्दत पुगेको छ। स्थायी तरलता सुविधा र अनिवार्य मौद्दात अनुपात, वैधानिक तरलता अनुपात, बैंक दर जस्ता नीतिगत दरको प्रयोगका साथै अन्य नीतिगत मार्ग निर्देशनबाट समेत तरलता व्यवस्थापन गर्दै आएको छ। माथि उल्लेखित उपकरणहरूमध्ये तरलता प्रशोधनको लागि रिभर्स रिपो, सोझै बिक्री, निक्षेप सङ्कलन, नेपाल राष्ट्र बैंकको ऋणपत्रको प्रयोग गरिन्छ भने तरलता प्रवाहको निम्ति रिपो र सोझै खरिद उपकरणको प्रयोग गरिन्छ। एकमा छ रिपो। बैंकिङ प्रणालीमा साधारण प्रकृतिको न्यून तरलताको स्थिति देखिएमा खुल्ला बजार कारोबार सञ्चालन समितिको निर्णयअनुसार अल्पकालीन अवधिको तरलता प्रवाह गर्न प्रयोग गरिने उपकरण रिपो हो। यस उपकरणको निष्कासनका दिन बोलकबोलमा सफल बोलको अर्थात् बैंक तथा वित्तीय संस्थाहरूको नेपाल राष्ट्र बैंकमा रहेको खातामा नेपाल राष्ट्र बैंकले बाँडफाँड अनुसारको रकम जम्मा गरिदिने भएकोले तोकिएको समयावधिको लागि तरलता प्रवाह हुन जान्छ। बोलकबोल प्रक्रियाबाट निष्कासन हुने यस उपकरणमा बहु ब्याजदर विधि प्रयोग गरिन्छ। रिपो उपकरणको बोलकबोलमा सफल बोलकर्ताको खातामा रकम जम्मा गर्नु अघि ती बोलकर्ताको बाँडफाँड अनुसारको रकमको 110% रकम बराबरको आफ्नो स्वामित्वमा रहेको ट्रेजरी बिल वा विकास ऋण पत्र धितो स्वरूप नेपाल राष्ट्र बैंकलाई बुझाउनु पर्दछ। भुक्तानी मितिका दिन रिपो रकम फिर्ता भुक्तानी भइसकेको पश्चात धितो स्वरूप राखेको सुरक्षण पत्र सम्बन्धित बोलकर्तालाई फिर्ता गरिन्छ। दुईमा छ रिभर्स रिपो। बैंकिङ प्रणालीमा साधारण प्रकृतिको अधिक तरलताको स्थिति देखिएमा खुल्ला बजार कारोबार सञ्चालन समितिको निर्णयअनुसार बैंकिङ प्रणालीबाट अल्पकालीन अवधिको तरलता प्रशोधन गर्न प्रयोग हुने उपकरण रिभर्स रिपो हो। यस उपकरणको निष्कासनका दिन बोलकबोलमा सफल बोलकर्ताले नेपाल राष्ट्र बैंकमा रहेको खाताबाट रकम झिकिने भएकोले तोकिएको समयावधिको लागि तरलता प्रशोधन हुन्छ। बोलकबोलमा सहभागी बैंक तथा वित्तीय संस्थाहरूमध्ये सबैभन्दा कम ब्याज दर बोल गर्ने संस्थालाई पहिलो प्राथमिकतामा राखी कर्मैसँग आह्वान रकमसँग बाँडफाँड गरिन्छ। तरलता प्रशोधन गर्ने प्रयोग हुने रिभर्स रिपो उपकरणको बोलकबोल आह्वान तथा निष्कासन गर्दा नेपाल राष्ट्र बैंकले आफ्नो स्वामित्वमा रहेको ट्रेजरी बिल धितो स्वरूप राख्नुपर्ने व्यवस्था छ। रिभर्स रिपो भुक्तानी मितिमा निष्कासन मितिका दिन सफल बोलकर्ताको खाताबाट खर्च गरी लिएको रकम सोही खाता जम्मा गरी एकमुष्ट सामा ब्याज रकम भुक्तानी गर्ने गरिन्छ। रिपो तथा रिभर्स रिपो उपकरणको बोलकबोलमा सहभागी हुन इच्छुक संस्था र यस बैंकबीच अनिवार्य रूपमा मास्टर रिपर्चेज एग्रिमेन्ट भएको हुनुपर्दछ अथवा रिपो र रिभर्स रिपो उपकरणको बोलकबोलमा सहभागी हुन पाइँदैन। तीनमा छ सोझै बिक्री। बैंकिङ प्रणालीमा संरचनात्मक प्रकृतिको अधिक तरलताको स्थिति देखिएमा खुल्ला बजार कारोबार सञ्चालक समितिको निर्णयअनुसार बैंकिङ प्रणालीबाट दीर्घकालीन अवधिको तरलता प्रशोधन गर्न प्रयोग हुने उपकरण सोझै बिक्री हो। नेपाल राष्ट्र बैंकको स्वामित्वमा रहेको ट्रेजरी बिलको बिक्री भुक्तानी अवधिको लागि सोझै बिक्री उपकरण निष्कासन गरिन्छ। निष्कासनका दिन बोलकबोलमा सफल बोलकर्ताको खाताबाट बाँडफाँड अनुसारको रकम झिकिने भएकोले तोकिएको समयावधिको लागि तरलता प्रशोधन हुन्छ। सोझै बिक्री उपकरणको निष्कासन बोलकबोल प्रक्रियाबाट हुने गर्दछ। बोलकबोल मूल्यमा गर्नुपर्दछ भने एकै संस्थाले अलग अलग वा बहुमूल्यमा पनि बोल गर्न सक्दछ। उपकरणको निष्कासनमा
बहुमूल्य विधिको प्रयोग हुने गर्दछ। सहभागी बैंक तथा वित्तीय संस्थामध्ये सबैभन्दा बढी मूल्य बोल गर्ने संस्थालाई पहिलो प्राथमिकतामा राखी कर्मैसँग आह्वान रकमबाट बाँडफाँड गरिन्छ। नेपाल राष्ट्र बैंकले सोझै बिक्री उपकरणको बोल कबोलमा सफल बोलकर्ताको खाताबाट बाँडफाँड अनुसारको रकम डिस्काउन्ट रकम कटाएर बाँकी रकम खर्च गरी लिइन्छ। नेपाल राष्ट्र बैंकले सफल बोलकर्ताबाट बाँडफाँड अनुसारको रकम निजको खातामा खर्च गरी लिए पश्चात आफ्नो स्वामित्वमा रहेको ट्रेजरी बिलको स्वामित्व सम्बन्धित बोलकर्ताको नाममा हस्तान्तरण गरिदिन्छ। भुक्तानी मितिका दिन सोझै बिक्री रकमको भुक्तानी भए पश्चात सफल बोलकर्ताको नाममा हस्तान्तरण गरेको ट्रेजरी बिलको स्वामित्व स्वतः समाप्त हुन्छ। भुक्तानी मितिमा निष्कासन मितिका दिन सम्बन्धित बोलकर्ताको खाताबाट खर्च गरी लिएको रकम र सोको डिस्काउन्ट रकम एकमुष्ट सोही खाता जम्मा गरी फिर्ता भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसैगरी सोझै खरिद बैंकिङ प्रणालीमा संरचनात्मक प्रकृतिको न्यून तरलताको स्थिति देखिएमा खुल्ला बजार कारोबार सञ्चालन समितिको निर्णय अनुसार बैंकिङ प्रणालीमा तरलता प्रवाह गर्न प्रयोग हुने उपकरण सोझै खरिद हो। यो उपकरणको निष्कासनमा नेपाल राष्ट्र बैंकले तोकेको दिनभित्र भुक्तानी मिति भएका ट्रेजरी बिल इच्छुक बैंक तथा वित्तीय संस्थाहरूबाट खरिद गर्दछ। बोलकबोलमा सफल बोलकर्ताको ट्रेजरी बिल नेपाल राष्ट्र बैंकले खरिद गरी सो बापत हुने रकम ती बोलकर्तालाई भुक्तानी गर्ने भएकोले बैंकिङ प्रणालीमा तरलता प्रवाह हुन्छ। सोझै खरिद उपकरण बोलकबोल प्रक्रियाबाट निष्कासन हुन्छ। बोल प्रवाह आह्वान गर्दा तोकिएको दिनभित्र भुक्तानी हुन आफ्नो स्वामित्वमा रहेका ट्रेजरी बिल बिक्रीको लागि बोल गर्नुपर्ने भन्ने बेहोरा खुलाइ बोल आह्वान गरिन्छ। बोल गर्दा मूल्यमा गर्नुपर्दछ। यसमा बहुमूल्य विधिको प्रयोग हुन्छ। बोलवालाको आह्वान रकमको सीमासम्म एउटा सिजरको ट्रेजरी बिलको लागि एउटा मात्र बोल गर्नुपर्दछ। बोलकबोल मूल्यमा गर्नुपर्ने भए तापनि बोलकबोल गरिएको मूल्यको आधारमा वार्षिक प्रतिफल दर निर्धारण गरिन्छ। यो उपकरणको बोलकबोलमा सहभागी बैंक तथा वित्तीय संस्थाहरूमध्ये सबैभन्दा बढी वार्षिक प्रतिफल दर बोल गर्नेलाई पहिलो प्राथमिकता राखी क्रमसँग आह्वान रकमसम्म बाँडफाँड गरिन्छ। सोझै खरिद उपकरणको बोलकबोलबाट खरिद गरिएको ट्रेजरी बिल अनुसार भुक्तानी गर्नुपर्ने रकम नेपाल राष्ट्र बैंकले बोलकबोलमा सफल बोलकबोलकर्ताको खातामा जम्मा गरिदिन्छ। सोझै खरिद उपकरणको निष्कासनमा ट्रेजरी बिल बिक्री गर्ने बैंक तथा वित्तीय संस्थाहरूबाट बिक्री गरिएका ट्रेजरी बिलको स्वामित्व नेपाल राष्ट्र बैंकमा हस्तान्तरण हुन्छ। भुक्तानी मितिका दिन खरिद गरेको ट्रेजरी बिलको भुक्तानी प्राप्त भए पश्चात ती ट्रेजरी बिलमा बैंकको स्वामित्व स्वतः समाप्त हुन्छ। बोलकबोलमा नेपाल राष्ट्र बैंकले खरिद गरेका ट्रेजरी बिल रकमको भुक्तानी खरिद गर्दाको बखतमा नै सफल बोलकर्तालाई दिइन्छ। सोझै खरिद बोलकर्ताबाट नेपाल राष्ट्र बैंकले खरिद गरी लिएको ट्रेजरी बिलको रकम सो उपकरणको निष्कासन मितिका दिन आफ्नो लगानी खातामा जम्मा गरी हिसाब मिलान गर्दछ। त्यसैगरी 5 नम्बरमा छ निक्षेप सङ्कलन। बैंकिङ प्रणालीमा असाधारण प्रकृतिको अधिक तरलताको स्थिति देखिन आएमा खुल्ला बजार कारोबार सञ्चालन समितिको निर्णय अनुसार बैंकिङ प्रणालीमा तरलता प्रशोचन गर्न प्रयोग हुने उपकरण निक्षेप सङ्कलन हो। बोलकबोलमा सफल बोलकर्ताको खाताबाट रकम झिकी नेपाल राष्ट्र बैंकले निक्षेपको रूपमा राख्दछ, जसबाट बैंकिङ प्रणालीमा रहेको अधिक तरलता तोकिएको अवधिसम्मको लागि प्रशोचन हुन्छ। यो निक्षेप सङ्कलन उपकरणको निष्कासन बोलकबोल प्रक्रियाबाट गरिन्छ। यो उपकरणको बोलकबोल ब्याज दरमा गर्नुपर्छ। एकै संस्थाले अलग अलग वा बहु ब्याज दरमा पनि बोलकबोल गर्न सक्दछन्। निष्कासनमा बहु ब्याज दर विधिको प्रयोग गरिन्छ। ब्याज दर बोलकबोलबाट निर्धारण हुन्छ। बोलकबोलमा सहभागी बैंक तथा वित्तीय संस्थाहरूमध्ये सबैभन्दा कम ब्याज दर बोल गर्ने संस्थालाई पहिलो प्राथमिकतामा राखी कर्मैसँग आह्वान रकमसम्म बाँडफाँड गरिन्छ। नेपाल राष्ट्र बैंकले यस उपकरणको बोलकबोलमा सफल बोलकर्ताको खाताबाट बाँडफाँड अनुसारको निक्षेप रकम खर्च गरी लिने गर्दछ। बोलकबोलबाट सङ्कलन गरिएको निक्षेप रकम सम्बन्धित बैंक तथा वित्तीय संस्थाको लगानी भएकोले सो रकमलाई अनिवार्य नगद मवद्दात गणना गर्न पाइँदैन। तर
वैधानिक तरलता अनुपात र तरल अनुपात भने गणना गर्न पाइन्छ। भुक्तानी मितिमा निष्कासन मितिका दिन सम्बन्धित बोलकर्ताको खातामा खर्च गरी लिएको निक्षेप रकम र निक्षेप प्रति ब्याज दरले हुने ब्याज दर र सो रकम खातामा जम्मा गरी फिर्ता भुक्तानी गरिन्छ। 6औं नम्बरमा नेपाल राष्ट्र बैङ्क ऋणपत्र। बैङ्किङ प्रणालीमा संरचनात्मक प्रकृतिको अधिक तरलताको स्थिति देखिन आएमा नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको स्वीकृतिमा खुल्ला बजार कारोबार सञ्चालन समितिको निर्णयअनुसार तरलता प्रशोचन गर्न प्रयोग हुने उपकरण नेपाल राष्ट्र बैङ्क ऋणपत्र हो। यस उपकरणको बोलकबोलमा सफल बोलकर्ताको खाताबाट रकम झिकी नेपाल राष्ट्र बैङ्कले अलग्गै खातामा जम्मा गरी राखिदिन्छ, जसबाट बैङ्किङ प्रणालीमा रहेको अधिक तरलता तोकिएको समयावधिका लागि प्रशोचन हुन्छ। नेपाल राष्ट्र बैङ्क ऋणपत्रको निष्कासन बोलकबोल प्रक्रियाबाट गरिन्छ। बोलकबोल ब्याज दरमा गर्नुपर्दछ। एकै संस्थाले अलग अलग वा बहु ब्याज दरमा पनि बोल गर्न सक्दछ। यसको निष्कासनमा एकल ब्याज दर विधिको प्रयोग गरिन्छ। ऋणपत्रको ब्याज दर बोलकबोलबाट निर्धारण हुन्छ। बोलकबोलले कबोल गरेको ब्याज दरलाई सानोदेखि सानो क्रममा मिलाई ठुलो क्रममा मिलाएर राखी आह्वान रकमसम्म र समितिको निर्धारण गरेको बाँडफाँड रकमसम्मको बिन्दुमा कायम हुने ब्याज दरलाई एकल ब्याज दर कायम गरी सोही रकम ब्याज दरमा सो दर र सो दरभन्दा मुनिका सबै बोलकबोलवालालाई उक्त ऋणपत्र बिक्री गरिने र समान ब्याज दर बोल गर्ने बोलवालाहरूको रकम समावेश गर्दा कुल निष्कासित रकमभन्दा बढी हुने भएमा समानुपातिक रूपमा बाँडफाँड गरिन्छ। नेपाल राष्ट्र बैङ्कले यस ऋणपत्रको बोलकबोलमा सफल बोलकर्ताको खाताबाट बाँडफाँड अनुसारको रकम खर्च गरी लिने गर्दछ। बोलकबोलबाट सङ्कलन भएको रकम सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाको लगानी भएकोले सो रकमलाई अनिवार्य नगद मुद्दत गणना गर्न पाइँदैन, तर वैधानिक तरलता अनुपात तथा तरलता अनुपातमा भने गणना गर्न पाइन्छ। त्यसै गरी 7 नम्बरमा छ ब्याज दर करिडोर अन्तर्गत तरलता व्यवस्थापन। केन्द्रीय बैङ्कको रूपमा नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिका उद्देश्य तथा वित्तीय बजारको व्यवस्थालाई मध्यनजर गर्दै तरलता अनुगमन तथा प्रक्षेपण संरचनाले इङ्गित गर्ने तरलताको आधारमा ब्याज दर करिडोर मार्फत तरलता आह्वान तथा प्रशोचन गर्ने व्यवस्था रहेको छ। नेपाल राष्ट्र बैङ्कले ब्याज दर करिडोर अन्तर्गत तरलता आह्वान गर्नका लागि 2 हप्ता अवधिको रिपो उपकरण र तरलता प्रशोधन गर्नका लागि 2 हप्ता अवधिको निक्षेप सङ्कलन उपभोग गर्नेछ। बैङ्क तथा वित्तीय संस्थाले आफ्नो तरलताको अवस्था आकलन गरी नेपाल राष्ट्र बैङ्कले जारी गरेको माथि उल्लेखित उपकरणहरूमा सहभागी जनाउँदै आफ्नो तरलता व्यवस्थापन गर्दछन्। निक्षेप तथा कर्जाको ब्याज दरको समायोजन तरलता अनुपातको माध्यमबाट कर्जा निक्षेप अनुपात लगायत अन्तर्बैङ्क कारोबार तरलता अनुमानका लागि व्यवस्थापन सूचना प्रणालीको प्रयोग गरी तरलताको समस्यालाई सम्बोधन गर्दछ।